दर्शकबिन नमस्ते, बिन्न अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। आज हामी तपाईँलाई इलामको यो माई नगरपालिका वार्ड नम्बर 10 यो तिन घरेमा चाहिँ हामीले मामा माइजु भान्जा काण्ड भनेर उठाइरहेको विषयलाई हामी अन्तिम रूप दिँदैछौँ। र आफ्नै माइजु पर्नेलाई चाहिँ स्थानीय सुखराज नाम गरेका एकजना व्यक्ति नजिकै हुनुहुन्छ, उहाँले चाहिँ उहाँलाई लानुभएको थियो, माइजुलाई सिक्किमसम्म लानुभएको थियो। र हाम्रो विभिन्न पत्रकार साथीहरूले चाहिँ सिक्किमसम्म गएर र स्थानीय सरकारहरूले सिक्किमसम्म गएर चाहिँ उहाँलाई हिजै मात्रै खोजतलास गरेर ल्याइ पुऱ्याउनु भएको थियो र उहाँको श्रीमान पनि सँगै हुनुहुन्छ। अब हामी अन्तिम अन्तिममा छौँ र हामी माइती पक्ष र उहाँहरूको कुरा पनि सुनिसकेका छौँ। अब उहाँहरू के गर्दै हुनुहुन्छ र माइतीले के गर्दै हुन्छ भन्ने कुरा हामी तपाईँहरूमाझ हामी जानकारी गराउँदैछौँ। अब मन्जु कहाँ जाँदैछन् त भन्ने कुरा पनि तपाईँहरूमाझ हामी प्रश्न पार्न चाहन्छौँ। सबैभन्दा पहिला हामी माइतीको कुरा लिन चाहन्छौँ। नमस्ते, पुनः फेरि हाम्रो अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ मन्जुको माइती पर्नुहुन्छ, के डिसिजन आयो? मन्जुले त म कोहीसँग बस्दिनँ भनेर भन्दै हुनुहुन्थ्यो, के डिसिजन आयो? उसले अब भन्छ अब कोहीसँग बस्दिनँ, म पहिलाको भेनासँग बस्दिनँ, अहिलेको भेनासँग अलिक ठुलो बोलिदिनुहोस् न है। हजुर, भनेपछि अब उसले के भन्छ त भने अब माइतीसँग बस्ने, अब कोहीसँग नबस्ने भने माइतीसँग बस्ने सोचेको होला, होइन ठिकै छ अब माइतीसँगै बसोस् होइन, हामी नै राख्छौँ, हामी नै राख्छौँ उसलाई होइन, ठिकै छ। अब पहिलाको भेनासँग नबस्ने भएपछि अब अहिलेको सँग नबस्ने भने हामीले के गर्ने होइन, हामीले अब हामीले हाम्रो चेली हो, हामीलाई माया लाग्छ, हामीले राख्नु पर्यो नि होइन सर। के सर, तपाईँले पछि गएर चाहिँ अब माइतीमा राख्दै हुन्छ, भोलि यताउता भवितव्य भयो भने मिडियाहरूलाई दोष दिने, विभिन्न अनलाइन टेलिभिजनहरूलाई दोष दिने त्यस्तो काम गर्नुहुन्छ कि हुन्न तपाईँ? होइन, त्यस्तो काम हुँदैन, तपाईँहरूले दोष दिनुहुन्न। अब हामी मन्जुको चाहिँ दोस्रो श्रीमान हुनुहुन्छ सुखराज। सुखराजी, तपाईँलाई पुनः अनलाइन टेलिभिजनमा स्वागत छ हाम्रो अनलाइन टेलिभिजनमा। तपाईँको नाम भनिदिनु दर्शकहरूलाई दिल खोलेर। शुक्र मगर हो। शुक्र मगर, तपाईँले आफ्नै माइजूलाई विवाह गरेर लगेर सिक्किममा 6 महिनासम्म राख्नुभयो, के स्ट्रगलहरू गर्नुभयो, कसरी लानुभयो, अलिकति अन्तिममा भनिदिनुहोस् तपाईँले। अब कसरी लग्यो भन्नु, अब हामी दुईको मन मिल्दै लग्यो। कति दिनसम्म तपाईँहरूको यहाँ चाहिँ कुराकानी भएर लानुभयो त? लगभग त्यस्तै 10-12 दिनको। ठुलो बोल्दै 10-12 दिनसम्म तपाईँहरू बोलचाल गर्नुभयो, त्यस पश्चात लानुभयो। किन लानुभएको त, किन लानु पर्ने कारण के थियो तपाईँले माइजूलाई? त्यस्तै कारण त अब थोरै बहुत माया बसेर नै लगेको हुनुपर्छ। आज तपाईँहरू छोड्दै हुनुहुन्छ है, तपाईँको श्रीमती मन्जु माइतीले लाँदै हुनुहुन्छ, कता कता मन रोएको छैन तपाईँहरूको 6 महिनासम्म माया प्रेम बस्यो होइन? हुन्छ नि, एउटा मन रोए पनि अब के गर्ने होइन, अब उसको खुसीको कुरो हो। हजुर, अब उसले नै पहिलाकोसँग पनि जान्न, पिछेकोसँग पनि जान्न, बरु माइततिर गएर बस्छु भन्छ भने पनि त्यो अब उसको खुसी। तपाईँ राजी हुनुहुन्छ, खुसी हुनुहुन्छ? तपाईँलाई बिचमा कता कता टेन्सन भएन? तपाईँको त छोराले पनि बुहारी ल्याइसकेको होला होइन, तपाईँको श्रीमती होला विदेशमा छ भन्दै हुनुहुन्थ्यो होइन, कति वर्ष भयो श्रीमती चाहिँ विदेश बस्नुभएको? 9 वर्ष। बिचमा तपाईँहरूको कन्ट्र्याक्ट किन त्यो लेस भएर तपाईँले माइजी लान बाध्य हुनुभयो, के भएर त्यस्तो भयो? त्यस्तो अब के भन्नु, माइजी लानु बाध्य पनि होइन, अब त्यो जेवस मन परापर भएर लानुभयो। मन्जुजी, हामी कार्यक्रम तपाईँहरूको यो अन्तिम क्षणमा छौँ है, तपाईँहरूको यो एउटा सम्झौता तपाईँकै चाहिँ भनेअनुसार चाहिँ तपाईँ अहिले माइती गाउँ जाँदै हुनुहुन्छ, माइतीको घरमा होइन, भान्जासँग तपाईँले विवाह गर्नुभयो, 6 महिनासम्म बस्नुभयो। तपाईँको त काखमा 2 छोरीहरू रहेछ नि, माया लागेन त्यति बेला भान्जासँग सिक्किम भागेर जाँदा? आफूले जन्माएको छोराछोरी माया किन लाग्छ, के भनेर फकाएर लानुभयो त भान्जाले तपाईँलाई सिक्किम? श्रीमान त एकदम सोझो रहेछ नि त तपाईँलाई, तपाईँको श्रीमान अघि रोयो हाम्रो अन्तर्वार्तामा होइन, धेरै रुनुभयो, तपाईँले श्रीमानलाई लोपार्दै हुनुहुन्थ्यो होइन, अनि त्यहाँनिर गाली गर्दै हुनुहुन्थ्यो, विवाद भयो, यति सोझो श्रीमानलाई छोडेर किन जानुभएको त? बाहिर हेर्दा भित्र कस्तो छ, भित्र कस्तो छ, उसको बानी कस्तो छ, अब गाउँकोलाई पनि थाहा छ, अघि पनि भने मैले त्यही हो। कहिले कहिले तपाईँहरूको कन्ट्र्याक्ट हुन्थ्यो छोरीहरूसँग, 2 छोरीसँग सिक्किममा बस्दा भिडियो कलमा कुराकानी हुन्थ्यो होला है, तपाईँ रुनुहुन्थ्यो होला त्यति बेला किन बिहे गरेँ भनेर? त्यति बेला याद आउँथ्यो छोराछोरीको भन्दै हुन्थ्यो अघि होइन, श्रीमानको याद आयो कि आएन बिचमा? आएन, मलाई माया लाग्दैन। लाग्दैन तपाईँलाई? यति मात्रै कान्छ श्रीमानले तपाईँलाई चाहिँ धेरै माया गर्नुहुन्छ कि जेठा श्रीमानले कसले माया गर्नुहुन्छ तपाईँमा सबैभन्दा धेरै माया चाहिँ कसको लाग्छ? मलाई तपाईँलाई तपाईँ 2 श्रीमानको बिचमा हुनुहुन्छ,
दर्शकलाई आफ्नो कुरा राखिदिनुहोस्. दर्शक पनि यहाँ एकैजना श्रीमतीको चाहिँ दुईजना श्रीमानको यो अत्यन्तै यो अन्तिम क्षणको हामी कुराकानी गर्दैछौँ. यो हामीलाई यो हाम्रो समाजमा यस्तो नहोस् भनेर यो चेतनामूलक भिडियो पनि हामी लन्च गर्दैछौँ होइन. तपाईँ त धनी हुनुहुन्छ, कोही कोही श्रीमतीहरू त अभागी हुन्छन्. तपाईँले दुई दुईवटा श्रीमान पाउनुभएको छ, दुईवटा श्रीमानका बिचमा हुनुहुन्छ, ज्येष्ठ श्रीमान कान्छा श्रीमान. कसको माया धेरै लाग्छ अहिले? कान्छाको लाग्छ है. अनि कान्छालाई छोडेर किन माइत जाँदै हुन्छ? बिचमा तपाईँहरूको भेटघाट हुन्छ होला कान्छासँग कि भेटघाट गर्नुहुन्न? अब गरेको थाहा पायो तपाईँको जेठा श्रीमानले भने के गर्नुहुन्छ? दर्शक भन हामी यहाँ छौँ, एकैजना चाहिँ चेलीको दुईवटा श्रीमानको यहाँ सम्बन्ध विशेष जस्तो हुँदैछ. सामाजिक रूपमा उहाँहरू हामी छुटेर जाँदैछौँ. मन्जु नाम कि एकजना बहिनी हुन्छ, हाम्रो चेली हुनुहुन्छ. छ महिनासम्म उहाँहरू सिक्किम बस्नुभयो र हाम्रो पत्रकार साथीहरूले चाहिँ सिक्किमबाट इलामको यो महानगरपालिका नम्बर 10 यो तिन घरेमा उहाँहरूलाई ल्याउनुभयो र उहाँको श्रीमान तपाईँले देखिराख्नु भएको छ, अत्यन्तै सोझो हुनुहुन्छ. अब उहाँको जेठा श्रीमानसँग हामी जोडिन्छौँ. नमस्ते, स्वागत छ पुनः हाम्रो अनलाइन टेलिभिजनमा यहाँलाई. तपाईँको नाम भनिदिनु दर्शकहरूलाई. मेरो भेषभूषा तपाईँको श्रीमती त अब तपाईँलाई पनि छोडेर अनि तपाईँको आन्सा श्रीमानलाई पनि छोडेर जाँदै हुनुहुन्छ अरे माइत. आफ्नो यो कुरा राखिदिनुहोस् त, कस्तो लागिरहेको छ तिमीलाई आफ्नो कुरा? जाँदा भनेको अब राम्रै हो. मैले अब माइतीलाई पनि जिम्मा दिइसकेको छु. हजुर, जाने हो, बस्ने हो माइतीसँग. भनेपछि माइतीतिर तपाईँको श्रीमानलाई पठाउँदै श्रीमती पठाउँदै हुनुहुन्छ. कहिले कहिले त याद आउँछ होला नि त, अब तपाईँले पठाउँदै हुनुहुन्छ होइन. याद आएर कहिले कहिले ससुराली गएर भेट्नुहुन्छ तपाईँको श्रीमतीलाई? अब भेट्नुहुन्न. तपाईँ सिक्किमसम्म जानुभयो अस्तिको दिन है, गाडी रिजर्भ गरेर जानुभयो होइन. कति खर्च सक्नुभयो त आफ्नो श्रीमतीलाई, यति धेरै माया लागेर ल्याउनु भएको होला तपाईँले होइन? सिक्किमसम्म तपाईँ पुग्नु भयो नि एउटा चाहिँ श्रीमती ल्याउनको लागि, त्यहाँ नपुगिन्जेलसम्मको लागि मन्जु कस्तो अवस्थामा छ, मन्जुलाई भेट्न पाए हुन्थ्यो भन्ने एउटा माया हुन्छ है. हामी सबैको श्रीमतीहरू छन्, कसैको छैन. श्रीमती भएको एउटा परिवार भएको मान्छेलाई चाहिँ माया धेरै हुन्छ होइन. तपाईँले त्यति बेला बाटामा जाँदा मन्जुलाई कति कति समयमा भेटौँ, अथवा कति बेला भेटौँ, अनि मेरो श्रीमती हो उसले बुद्धि बिगारिहाल्यो, मसँग बस्छु भन्यो भने म स्वीकार्छु होला भन्ने त्यस्तो सोच बनाउनु भयो बिचमा? अलिकति सोच्दै थियो अब त्यस्तो सोच थियो है. तपाईँलाई मन्जुले म तिमीसँगै बस्छु जे मैले बुद्धि बिगारेँ भनेर बिचमा मन्जुले भनिन् भने तपाईँ स्वीकार्न सहमत हुनुहुन्छ अझै पनि? सहमत थियो अब उसले भनेको, अब कान्छा पनि छोड्ने, जेठा पनि छोड्ने भनेपछि मैले अर्को निर्णय निकालेँ. कान्छालाई चाहिँ छोडेर म तपाईँसँगै बस्छु, मैले बुद्धि बिगारिहालेँ, अलिकति बाटो बिराएँ होइन, मलाई माफ गरिदिनु भनेर उहाँले भन्दाखेरि चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ स्वीकार सहमत हुनुहुन्छ? बच्चाहरू छ होइन, दुईवटा छोरीहरू छ. दुईवटा छोरीहरू अब मन्जुले म तिमीसँगै बस्छु फर्किन्छु भन्यो भने तपाईँ सहमत राजी खुसी हुनुहुन्छ बिचमा? त्यो पनि अब त्यसमा निर्णय गर्नुहुन्छ. मन फर्किएला नि त होइन. जे होस् तपाईँहरूको परिवार नछुटोस्, दुईवटा नानीहरू छ, हामी तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छौँ. यो जोडी छुट्टिन अहिले तपाईँहरू हाम्रो मिडियाको अगाडि छुट्यौँ छुट्यौँ भन्दै हुन्छ. मन्जुले माइत जान्छु भनेकी छिन्, दुइटै श्रीमान छोड्छु भनेकी छिन्, यो प्रतिबद्धता जाहेर त गरिन्, तर तपाईँहरूको बिचमा ठिकै छ, मेरो भेषराजले मलाई मेरो जेठो श्रीमानले नै माया गर्ने रहेछन्, म उहीसँग जान्छु भनेर उनको पनि मन पलायो भने, माइतीले पनि तपाईँलाई जिम्मा दियो भने तपाईँले जिम्मा बुझ्नुहुन्छ होइन त? उनले जे होस् मन उनको पलायो भने. दर्शक पनि हामी धेरै पीडामा छौँ. मन्जुको श्रीमान जेठा श्रीमानले भनिराख्नु भएको छ, मेरो श्रीमती हो, मैले धेरै टाढाबाट खोजेर ल्याएँ सिक्किमसम्म, धेरै खर्च गरेँ, गाडी लगेर गएँ, पत्रकार साथीहरूले ल्याइदिनु भयो, मलाई सहयोग गर्नुभयो, मन्जुले मलाई स्वीकारिन् भने म राख्छु भन्दै हुन्छ. अब हामी यता छौँ आमासँग. आमा नमस्ते. तपाईँ मन्जुको को हुनुहुन्छ आमा? अनि मन्जुलाई त मन्जुले म बस्छु जेठा श्रीमानसँग बस्छु भनेर चाहिँ भनिन् भने जेठा ज्वाइँले त म राख्छु भनेर त आफ्नो मनका कुराहरू राख्नुभएको छ नि त, दुईवटा छोरी छ भनेर भन्नुभएको छ. मेरो जेठाले स्वीकार्नुहुन्छ, तर उहाँलाई कसरी भने अब मलाई समाजको डर लाग्यो, समाज एउटा अर्ग हुन्छु भन्ने डर भयो, उसले स्वीकार्ने पनि थियो होला मेरो विचार होइन. अझै पनि केही छ विकल्प? दुईवटा छोरीहरू छन्, मन्जु माइतमै गए पनि उसले मलाई हुन्छ म तिमीसँगै बस्छु गरी खान्छु भन्यो भने त म स्वीकार्छु भनेर उहाँले भन्नुभएको छ नि त आमा. मन्जुले म जेठा जैसँगै जान्छु भनिन् भने के गर्नुहुन्छ आमा तपाईँले?
छोरी त होइन दुईटा छोरीहरू छन् त नातिनीहरू बिजोक हुन्छ होइन यति सोझ तपाईँको ज्वाइँ रहेछन् होइन खाँदाखेरि मात्दाखेरि झगडा गरे होला मन्जुलाई गाली गरे होला नमिठो बोल्यो होला हाम्रो अगाडि उनले सोझोपन देखाए मन्जुको अगाडि ऊ त दादागिरी होला तर पनि उनलाई मन्जुले स्वीकार्छु भन्यो भने त उसको श्रीमती हो नि त माया छ होइन अब हामी नजिकै स्थानीय सरकारसँग पनि कुरा गर्छौँ दिदी अलिक अगाडि आइदिनुहोस् न है नमस्ते दिदी हजुरको नाम भन्नु दर्शकहरूलाई तपाईँ वडा सदस्य हुनुहुन्छ स्थानीय सरकार तपाईँ एउटा होइन एउटा महान नारी हुनुहुन्छ एउटा छ महिनासम्म चाहिँ भान्जाले यो गाउँको तपाईँको गाउँको चाहिँ भान्जाले माइजू पर्नेलाई चाहिँ सिक्किम भगाएर छ महिनासम्म लगेँ त्यहाँ बसेँ अनि तपाईँ गाडी रिजर्भ गरेर त्यहाँसम्म चाहिँ ती चाहिँ मन्जुलाई ल्याउनु सफल हुनुभयो के तपाईँले स्ट्रगलहरू गर्नुभयो दुःख के पाउनुभयो त्यहाँसम्म पुग्दा के भयो हजुर उहाँलाई मैले जस्तै यहाँबाट घरदेखि अब उहाँसँग गएदेखि त मैले उहाँलाई सहयोग गरेर गएँ हजुर मिडिया भाइहरूलाई पनि मैले सहयोगै गरेर गएँ र बोर्डरमा पनि अब जति हामीले दुःख पायौँ दुःखै गरेर गइयो रातबिर पुग्यो अब उहाँ गएर लोकेसन पत्तो लगाउनु पनि निकै गाह्रो भयो र अब त्यो चौकीमा गएर अब एउटा मिडियामा पनि आएको छ त्यो चौकीमा गएर त्यो हामीले चाहिँ रिपोर्ट गरेर जब उहाँहरूलाई पक्रेर सफल गरेर गएर रिपोर्ट गरेर उहाँलाई फर्काउँदै गर्दाखेरि पानी झरीमा चिप्लेर लडेर मेरो मिडियामा पनि आइरहेछ त्यतिखेर लेउै लेउ लागिरहेको थियो त्यतिखेर चिप्लिँदाखेरि अलिकति चोट पर्थ्यो कि भन्ने थियो तर परेन त्यस्तो ड्यामेज लडिन त्यस्तो अवस्थामा हामी दुःख गरेर आयौँ किनकि अब दुःख गरेर किन ल्याइयो यसको प्रगति सफल चाहिँ अब किन मैले यसो दुःख गरेँ भने अब यता मन्जुको नानीहरूको पीडा एउटा छोरीको मैले पीडा देखेँ र यो जेठा श्रीमानको पनि पीडा देखेँ र मन्जुको पनि पीडा देखेँ अनि उहाँहरू सबैको पीडाबाट सबैको यो सहयोग पाओस् उहाँहरूले उन्मुक्ति होस् पीडाबाट उहाँहरूले सबैले उत्तिकै न्याय पाऊँ या महिला पुरुष भेदभाव नगरी उत्तिकै न्याय पाऊँ मान्छेमा हजारौँ गल्ती हुन्छ र गल्तीमा पनि उहाँहरूले माफ स्वीकार्न पाउन् भनेर मैले यसरी सहयोग गरेँ र यहाँ ल्याउन सफल भइयो र आज अन्तिम डिसिजनमा पनि पुग्न सफल भइयो यो अन्तिम डिसिजन चाहिँ अब मन्जुबाट खल्लो खल्लो जस्तो छ नि अन्तिम डिसिजनमा के अलिकति खल्लो भयो भने अब मन्जु र जेठा श्रीमानमा पनि मिलन भएन किनकि अब मन्जुले म उहाँसँग मिल्दिनँ दिवसमा आएपछि उहाँहरूको पनि मिलन नहुने एउटा खल्लो देखियो जस्तो अहिले भर्खरै मन्जुको श्रीमानले जेठा श्रीमानले भन्नुभएको छ होइन म मन्जुले मसँग बस्छु भन्यो भने म स्वीकार बाध्य छु स्वीकार्छु भन्नुभएको छ हाँसी खुसी होइन दुईवटा छोरीहरू छन् बिजोग भएको छ मैले कसरी खाना पकाउने भन्ने पनि होला उहाँको मनमा होइन बुढीले चाहिँ मलाई स्वीकार्यो भने गल्ती स्वीकार्छु भनेरै भनेको थियो उसले पहिला उहाँलाई बाटोमा जाँदा त्यसै भन्नुहुन्थ्यो त्यसै भनेको थियो गाडीमा पनि त्यसै भनेको थियो अब उसले अहिले आएर पनि उसले त्यही कुरा गर्यो होइन अब त्यसमा चाहिँ अलिकति उसलाई खल्लो नै रह्यो जेठा श्रीमानलाई चाहिँ अलिकति मनमा अलिकति पीडा पीडा रह्यो भनौँ जस्तो भएन पीडा रह्यो अलिक पीडित पनि बन्यो ऊ पीडित पक्ष पनि हो होइन त्यसमा चाहिँ ऊ पीडितै देख्यो मन चाहिँ आफ्नै तरिकामा जिउने आफ्नै तरिकामा बस्ने म माइतीको साथ लिएर बस्ने भनेर उसले अब यति डिसिजन गरेपछि हामीले उसलाई कर्काप पनि लाइन्न कर्काप पनि लाइँदैन किनकि आजको यो डिसिजन पनि अब यही सफल हुने हो यही डिसिजनमा हामी छोडिदिन्छौँ उहाँको माइतीकै साथमा पठाउँछौँ तर अब जस्तै माइतमा उसले बसेर आफ्नै तरिकामा जिउने र अब यो भएको छोरीहरूलाई उसले अब नजिक हुने उसले भेट्ने नभेट्ने माया मानु नमानु अब कसैको आमाले भनेको धेरै माया गर्छन् अब कसै आमाले त अब माया पनि गर्दैनन् अब मन्जुको कस्तो छ माइतमा बसेर उसले कस्तो गर्छ त्यो पनि हामी हेर्छौँ होइन अब माइतमा बसेर उहाँलाई अलिकति माइतमा बस्दा नि कस्तोबाट सहज हुँदैन होला जस्तो लाग्छ भने यता जेठा श्रीमानले नि बिर्सिन नसक्ने र कान्छा श्रीमानले नि बिर्सिनै नसक्ने हुन्छ कि अझै पनि पछि गएर भन्ने चाहिँ अलिकति जस्तो तपाईँलाई अब यसरी बस्नुभयो यही गाउँमा दुःख गर्नुभयो होइन त्यत्रो छोराछोरी हुन्जेली बस्नुभयो अब अहिले छोडेर जाँदै हुनुहुन्छ चटक्कै होइन छोराछोरी श्रीमान माया त लाग्थ्यो होला नि त सबैजना गाउँलेहरू धेरै दुःख सुख सबैमा साथ दिने सबैजना हुनुहुन्थ्यो सबैलाई छोडेर जाँदाखेरि अहिले नरमाइलो लाग्दैछ होला है तपाईँलाई खुसी लाग्यो हुन्छ जेठा श्रीमानले त मन्जुले हुन्छ भन्यो भने म स्वीकार्छु भन्नुभएको छ नि त अनि त्यो उहाँको पनि तपाईँलाई त विवाह दर्ता गरेर राख्नुभएको रहेछ तपाईँहरूको विवाह दर्ता पनि रहेछ कानुनी रूपमा जाँदा पनि निकै झन्झटिलो हुन्छ पछि होइन डिभोर्स दिँदा पनि अनि
तपाईको यी सोच श्रीमानले मन्जुले मलाई स्वीकारे भन्ने म बस्छु भन्ने भने म राख्छु भनेर भन्नु भएको छ तपाईहरु के पुनर्मिलन हुँदा चाहिँ के बिग्रिन्छ र यो समाजमा हैन के बिग्रिन्छ त तर म त वसँग बस्नु न मान्छे तपाईलाई बढी भन्दा बढी माया चाहिँ कान्छ श्रीमानको लाग्छ सुकराजकै लाग्छ हैन अघि भन्दै हुन्थ्यो नि हैन सुकराज जी तपाईले एउटा पीडा दिनुभएको छ एउटा परिवार बिगार दिनुभएको छ र तपाईको पनि परिवार बिग्रियो छ हामी त्यो विश्लेषण गर्छौं हामी यो मिडियाहरु दुवै पक्ष बीचमा बसेर कुरा गर्छौं है तपाईलाई कता कता मन पोलिरा छैन मैले चाहिँ मन्जुको परिवार बिगारे दुईटा बच्चीहरु थियो घरबार बिगारी दिए मेरो पनि बिगार्यो बिगारे मैले मेरो बुहारीहरु थियो नाति नातिनी होला हुन आट्यो होला भन्ने त्यस्तो लागेन सुकर जी त्यसरी लगिसकेपछि त सिधै बिग्रि गयो हैन गल्ती गरेको हो गल्ती गरिन भने म भन्दिन गल्ती गरे नगर्ने काम नै गरिएछ अहिले चाहिँ अब कहाँ बसेको त्यस्तो सोच के गर्नु तपाईलाई तपाईलाई तपाईको जार भन्नु न हैन जार भन्छन् है तपाई जार हुनुभयो नेपाली चाहिँ सभ्य भाषामा हैन सामाजिक भाषामा सम्मानित भाषा जार भनौँ आफ्नो श्री कस तपाईँको यता तपाईँहरू दुवैजना एउटा जारलाई व्यवहार गर्ने व्यवहार देखाउनु भयो कि भएन मन्जुको श्रीमानले तपाईँलाई भेट्दाखेरि गाली गर्ने के गर्ने कुटपिट गर्ने त्यस्तो गर्नु भएन है उहाँ सोझो हुनुहुन्छ होइन इमान्दार हामी देख्छौँ हामी भेषराजजीसँगै जोडिन्छौँ भेषराजजी मन्जुजीको कुनै दिन मन फर्केला म तपाईँले अघि भन्नुभएको छ स्वीकार्छु भन्नुभएको छ होइन मेरो बच्चीहरू छ दुईवटा छोरीहरू छ घर स्याहार्ने कोही छैन हामीले त्यत्रो माया प्रेम गऱ्यौँ अनि विवाह भयो हाम्रो दुईवटा सन्तान छ मन्जुले पुनः फेरि मन फर्क्यो म स्वीकार्छु भन्नुभएको छ होइन बिचमा के हुनसक्छ तपाईँहरूको भरसक सम्बन्ध राम्रो होस् होइन तपाईँ के गर्दै हुनुहुन्छ बिचमा उहाँलाई फर्काएर ल्याउनको लागि कस्तो कस्तो प्रयास गर्नुहुन्छ अब आगामी दिनहरूमा जस्तै किल्ले कुरा चाहिँ भएन कि जस्तै उहाँले चाहिँ अब उहाँलाई माइत पठाएर चाहिँ तपाईँले डिभोर्स गर्ने प्रक्रिया अगाडि बढाउने हो कि कुरेर बस्ने हो त यो त मैले त्यो त्यो प्रश्न पारिदिनु न ल तपाईँ डिभोर्सकै सिलसिलामा लाग्नुहुन्छ अब उहाँलाई चाहिँ माइतमा लगेर राखेर यतिकै छोड्ने उहाँ कहिले आउनुहुन्छ भनेर पर्खिने हो कि अब डिभोर्सको प्रक्रिया चाहिँ कानुनी रूपमा लाग्ने हो त मैले चाहिँ भन्नु चाहिँ यो माइतीलाई जिम्मा लगेर पठाउने होइन म प्रक्रिया भनेको डिभोर्सको त्यो डिभोर्सको प्रक्रियामा लाग्ने चल्दै गर्छु भन्ने मैले यसलाई तपाईँले त्यति भन्नुभएको छ डिभोर्समा अन्त्यमा डिभोर्सै गर्ने नै पुग्नु यो निर्णय त्यही गर्नुहुन्छ बिचमा मन पलायो भने तपाईँ स्वीकार्छु पनि भन्दै हुन्थ्यो नि अघि होइन मन्जुलाई नानीको माया झुन्डेर मर्छु कि नानीसँग बस्छु भन्नु अब अलिक तल ठाउँ सारेर राख्ने पनि गर्दा भनेपछि त्यो तपाईँले एउटा सोच बनाउँदै हुन्छ है अन्त्यमा तपाईँको डिभोर्स भएन भने तपाईँको परिवार मिलोस् हामी यही शुभेच्छा दिन चाहन्छौँ होइन हामी लगभग लगभग तपाईँहरूको यो कार्यक्रमको अन्त्यमा आएका छौँ सिक्किमसम्म तपाईँ गाडी रिजर्भ गरेर जानुभयो होइन पत्रकार साथीहरूसँग जानुभयो धेरै अनलाइन टेलिभिजनका पत्रकार भाइहरूले तपाईँलाई सहयोग गर्नुभएको छ उहाँहरूको सहयोगलाई तपाईँ के भन्न चाहनुहुन्छ मिडियाहरूलाई धन्यवाद दिन चाहनुहुन्छ पत्रकार भाइहरूलाई धन्यवाद दिन चाहनुहुन्छ बिचमा तपाईँहरूको यो कोही कोही त यस्तो हामीले देखाएका छौँ कोही कोही पत्रकारहरूले हामी मिडियाहरूले चाहिँ कोही मान्छेहरूलाई चाहिँ सपोर्ट गर्दा पनि पत्रकारमाथि खनिने अनि मिडियामाथि खनिने धेरै मान्छेहरूको एउटा आदत छ अहिले हाम्रो त्यो घटना पनि घटिरहेछ पत्रकारलाई ब्ल्याकमेल गर्ने खालको सम्म कुरा गरिरहेछन् होइन गरि पनि रहेछ होइन त्यस्तो तपाईँ गर्नुहुन्छ कि हुन्न होइन मेरो भिडियो यस्तो बनाइदियो टाइटल यस्तो राखिदियो फेट्स मेरो फोटो यस्तो बनाइदियो भनेर त्यो हुन्छ नि धेरैले चाहिँ हामीलाई कम्प्लिमेन्ट गर्नुभएको छ होइन त्यो तपाईँ गर्नुहुन्न होइन मिडियालाई त्यस्तो गालबाजी गर्नुहुन्न हजुर अब अन्त्यमा निष्कर्ष हाम्रो दिदीसँग थोरै कुरा निष्कर्ष चाहिँ के छ त अन्त्यमा छौँ हामी एकदमै अब तपाईँहरूको कुराकानी उहाँहरूको कुरा अनुसारले अन्तिम निष्कर्ष चाहिँ अब मन्जुले डिभोर्सै माग्ने भन्ने भइरहेको छ माइत गएर बस्ने गर्ने बसेर यता जेठा श्रीमानलाई डिभोर्स माग्ने म कान्छा श्रीमानसँग पनि जान्न माइतमै बस्छु डिभोर्स माग्छु भनेर अन्तिम निष्कर्ष भएपछि अब कानुनी रूपमै जाने भयो कानुनी रूपमा गएपछि अब यहाँ जेठा श्रीमानले अब
दिवसमा तयारी रहनु पर्यो हैन उहाँले छिटो चाँडो अब दिवस दिनुभयो भने अब उहाँले मागेकोमा दिनुपर्ने अवस्था भयो भन्छ अन्त्यमा निष्कर्ष भनेको उहाँहरू छुट्ने नै हुनुभयो उहाँ माइत जाने हुनुभयो दुईजै श्रीमानसँग नबस्ने भन्ने कुरा भयो अहिले उहाँहरूको दिवस भइसकेपछि अब पछि के हुने कुराकानी हो त्यो पछिकै कुरा भयो नि त ल अस्तो अब तपाईँहरूले अब राम्रो होस् तपाईँको के गर्दा राम्रो हुन्छ तपाईँहरू तिनैजनालाई राम्रो होस् भन्छौँ होइन यो विकृति हो यस्तो नहोस् घटना अब नेपालमा यो हेरेर पनि धेरैले सिक्नु होला किनभने घरबार उजाडिएको छ यहाँ एउटा मात्रै घरबार छैन धेरैजनाको जिन्दगी चाहिँ जिन्दगी उजाडिएको छ होइन यस अन्त्यमा छौँ हामी धन्यवाद है तपाईँहरूलाई अब के गर्नुहुन्छ कि केही छ कुराकानी अन्तिममा केही गुनासो छ केही राख्नुपर्ने यता मन्जुजी तपाईँलाई छ केही गुनासो माइतै जाने अब होइन मैले पनि अब जबरजस्ती लाने कुरो भयो भने ठिकै छ म पनि खुसी नै छु माइतै बस्छ ल हस् त ल थ्याङ्क यू धन्यवाद ल ओके